नमस्कार, समय टाइम्स को इवनिंग न्यूज बुलेटिन न्यूज एट सेवेन में यहाँलाई स्वागत छ। प्रस्तुत छन् आज दिनभरी का प्रमुख खबरहरु। स्थानीय 60 विद्यार्थीहरु सहित 2,464 पर्यटकहरु मंगन जिल्ला अन्तर्गत लाचिन र लाचुङमा परे अलपत्र। पहिरोको कारण सडक अवरुद्ध बनेपछि ठाउँ ठाउँमा फसेका छन् पर्यटकहरु। राहत र उद्धार कार्य युद्ध स्तरमा। विगत 3 दिनदेखि परेको अविरल वर्षाका कारण मंगन जिल्लाको चुङथाङको सडक सम्पर्क बनेको छ अवरुद्ध। नाम्ची कलेजका 60 विद्यार्थीहरू सहित 2,464 पर्यटक लाचिन र लाचुङमा परेका थिए अलपत्र। राज्य सरकारको पहल अनि जिल्ला प्रशासनको देखरेखमा आज बिहानदेखि नै सुरु गरिएको थियो निकासी र बचाउ कार्य। क्विक रेस्पोन्स टिम, DDMA, सिक्किम पुलिस, ग्रेफ, बीआरओ, आईटीबीपी, सेना, ट्रेभल एजेन्ट्स एसोसिएसन अफ सिक्किमका सदस्यहरू लगायत अन्य लागि परेका छन् बचाउ अनि राहत कार्यमा। पहिरोका कारण मंगन जिल्ला अन्तर्गत विभिन्न ठाउँमा सडक सम्पर्क बनेको छ ठप्प। 2 लग ब्रिज पनि क्षतिग्रस्त बनेको छ जानकारी। उत्तर सिक्किमको लाचिन र लाचुङमा फसेका पर्यटकहरूलाई सुरक्षित निकाल्न मंगन जिल्ला प्रशासनले चाल्यो कदम। मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष निर्देशनमा आज बिहान सुरु गरियो बचाउ अभियान। गत 3 दिनदेखि परिरहेको मुसलधारे वर्षाको कारण चुङथाङ नजिक पेङ्गोङमा सडक सम्पर्क अवरुद्ध हुँदा लाचिन र लाचुङमा फसेका थिए 2,464 पर्यटक र नाम्ची महाविद्यालयका 60 विद्यार्थी। मंगन जिल्लापाल हेमकुमार छेत्री र एसपी छिरिङ अज्ञाचो भोटियाको अगुवाईमा DDMA को क्विक रेस्पोन्स टिम, ग्रेफ, बीआरओ, आईटीबीपी र सेनाका जवान अनि टास्कका प्रतिनिधिहरू खटिरहेका छन् उद्धार कार्यमा। पहिरो प्रभावित क्षेत्रमा स्थानीय जनता र पञ्चायतले गरे अस्थायी पुलको निर्माण। तत्काल मैदानमा उत्रेर मेङ्ग्योङ खोला र वोङ खोला वाहन चलाचलको निम्ति पुनः खोल्न सफल भएकोमा बीआरओले बटुलिरहेको छ पर्यटक अनि जनसाधारणबाट प्रशंसा। पर्यटकहरूले व्यक्त गरेका छन् बीआरओ र उद्धार टोलीप्रति कृतज्ञता। यसैबीच आउँदो 12 घण्टाभित्र मंगन जिल्लामा भारी वर्षाको मौसम विभागको छ अनुमान। यसैलाई ध्यानमा राख्दै प्रशासनले मंगन जिल्लाको निम्ति परमिट जारी गर्नमा लगाएको छ रोक। मंगनमा फसिएका पर्यटक अनि स्थानीयहरूको उद्धार अनि राहत कार्यमा सरकार र प्रशासन लागि परेको मुख्यमन्त्रीले गराए जानकारी। पर्यटकहरूलाई गन्तव्यमा पुर्याउन अनि हर प्रकारको सहयोग गर्ने मुख्यमन्त्रीले दिए आश्वासन। वर्षायामको समय हुने अन्य प्रकारको आपदाबारे पनि सरकार तयार रहेको गराए मुख्यमन्त्रीले जानकारी। आज एक कार्यक्रम अवधि सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले दिएका हुन् यस प्रकारको बयान। वित्त ऐन 2023 गाभिएको क्लज 4 र 5 फिर्ता गर्ने मागसहित हाम्रो सिक्किम पार्टीले गर्यो बीजेपी राष्ट्रिय अध्यक्ष जेपी नड्डालाई पत्रचार। आयकर ऐन 1961 धारा 10 उपधारा 26AAA अन्तर्गत वित्त ऐन 2023 गाभिएको क्लज 4 र 5 फिर्ता गर्ने माग गर्दै एचएसपी अध्यक्ष भाइचुङ भोटियाले नड्डालाई तिनको सिक्किम भ्रमण अघि गरेका हुन् पत्रचार। भाजपा नेतृत्व केन्द्र सरकारद्वारा पारित वित्त ऐन 2023 राज्यवासीमा व्यापक चिन्ता बढेर गएको। ऐनले सिक्किमको परिभाषाको तरलीकरण गरेको र खाँटी सिक्किमे, भोटिया, लेप्चा र नेपालीहरूलाई सुरक्षा प्रदान गर्ने धारा 371F कमजोर बनाएको भाइचुङले पत्रमा गरेका छन् उल्लेख। भाजपा नेतृत्व केन्द्र सरकारद्वारा पेश गरिएको वित्त विधेयक 2023 फलस्वरूप यस प्रकारको तरलीकरण भएको भाइचुङको भनाई। यस मामिलालाई सच्याउने जिम्मेवारी पनि भाजपाकै रहेको पनि एचएसपीले गरेको छ ठहर। एसडिएफ पार्टी मजदुर मोर्चाको एक टोलीले शुक्रबार गर्यो श्रम विभाग र कल्याण विभागको सचिवहरूसित भेट। पार्टी प्रवक्ता जेबी दर्नालले गरेका थिए टोलीको नेतृत्व। टिस्टा ऊर्जाकी निष्कासित कर्मचारी पार्वती मंगरको अवैध निष्कासन मामिला सम्बन्धी गत 9 जुनको दिन सुम्पिएको ज्ञापन पत्रमाथि विभागको पहलबारे टोलीले लियो जानकारी। स्मरण रहोस्, पार्टीले पार्वती मंगरलाई न्यायको गुहार लगाउँदै बुझाएको थियो ज्ञापन पत्र। यस विषयमा कम्पनीले मागेको 1 सप्ताहको समय अवधि 14 जुनको दिन पूरा भइसक्दा पनि कम्पनी पक्षबाट कुनै दस्तावेज भएको छैन पेश। सिक्किम ऊर्जा लिमिटेड कम्पनी विरुद्ध चाँडोभन्दा चाँडो कारवाही गरी पीडित मंगरलाई न्याय दिलाउने विभागीय प्रमुखहरूलाई एसडिएफ पार्टीले गरेको छ अनुरोध।
राज्यका खेलाडीहरूलाई राज्य सरकारले प्रदान गर्यो प्रोत्साहन राशि। आज गान्तोकको चिन्तन भवनमा आयोजित कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट गरिएको हो यो नगद प्रोत्साहन राशि हस्तान्तरण। आर्चरी, एथलेटिक्स, बक्सिङ, बडी बिल्डिङ, फुटबल, किक बक्सिङ, स्ट्रेन्थ लिफ्टिङ, ताइक्वान्डो र टेबल टेनिस जस्ता विभिन्न खेल विधाका खेलाडीहरूलाई कुल 39,44,000 नगद प्रोत्साहन राशि राज्य सरकारद्वारा गरियो प्रदान। राष्ट्रिय अनि अन्तर्राष्ट्रिय खेल प्रतिस्पर्धाहरूमा राज्य अनि देशलाई पदक दिलाउने खेलाडीहरू छन् खेल प्रोत्साहन राशि प्रापकहरूमा सामेल। आज चिन्तन भवनमा थियो खेलाडीहरूको बाक्लो उपस्थिति। यसै अवसरमा मानेबुङ देन्ताम स्पोर्ट्स सोसाइटी फर गर्ल्स फुटबल, याङसुम फुटबल एकाडेमी, पिआर लामा सरकारी स्कुल, यङ बोइज फुटबल एकाडेमी, पाण्डाम फुटबल एकाडेमी, सन्जु फुटबल एकाडेमी, मल्ली स्पोर्ट्स एकाडेमी, खामदोङ स्पोर्ट्स एकाडेमी र छुजाचेन स्पोर्ट्स एकाडेमीलाई पनि गरिएको छ खेलकुद किट प्रदान। त्यसै गरी राज्यका 6 जिल्लाका 6 उच्च माध्यमिक विद्यालय, 2 माध्यमिक विद्यालय र 4 जुनियर हाई स्कुललाई प्रदान गरियो खेलकुद सामग्री। पाक्योङ र सोरेङ जिल्लामा स्थापित नयाँ खेलो इन्डिया खेलकुद प्रशिक्षण केन्द्रलाई मुख्यमन्त्रीले प्रदान गरे एक पटकको अनुदान। हस्तान्तरण गरे 2 नयाँ केन्द्रका प्रशिक्षकको नियुक्ति आदेश। सिक्किमका विभिन्न खेल सङ्घहरूलाई प्रदान गरियो वित्तीय सहयोग राशिको चेक। अन्तर्राष्ट्रिय महिला फुटबलर तथा अखिल भारतीय फुटबल महासङ्घ कि ब्रान्ड एम्बेसेडर पुष्पा गुरुङ र एआइएफएफ वित्त समितिका अध्यक्ष मेन्ला इथेन्पालाई पनि जनाइएको थियो सम्मान। खेल प्रोत्साहन राशि वितरण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा खेलकुद क्षेत्रमा युवा खेलाडी, खेलकुद सङ्घ र विभागको योगदानको मुख्यमन्त्री प्रेमसिंह तामाङले गरे प्रशंसा। राज्यमा खेलकुदको विकासार्थ सरकार र आफ्नो व्यक्तिगत स्तरबाट हरसम्भव सहयोग पुर्याउने मुख्यमन्त्री गोलेले दिए आश्वासन। आगामी वर्षदेखि खेलकुद सङ्घलाई दिइने वार्षिक अनुदानलाई पनि बढाएर 5,00,000 रुपियाँ बनाउने गरियो घोषणा। प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीको पनि 5 खेल मैदान निर्माण गर्ने पनि मुख्यमन्त्रीले गरे घोषणा। सिक्किम युनिभर्सिटीको वार्षिक उत्सव रमाइलो सुखिम 2023 अन्तर्गत सिक्किम विश्वविद्यालयद्वारा आयोजित अन्तर्विभागीय पुरुष अनि महिला फुटबल टुर्नामेन्टको गान्तोकको पाल्जर स्टेडियममा भयो समापन। रसायन विज्ञान विभागलाई शून्यको विरुद्ध 1 गोलले परास्त गर्दै वाणिज्य विभाग बन्यो पुरुष वर्गको च्याम्पियन। यसरी नै लेप्चा विभागले अङ्ग्रेजी विभागलाई 3-0 परास्त गर्दै हत्याउन सफल बन्यो महिला वर्गको च्याम्पियनको खिताब। गेजिङ महाविद्यालय बनेको छ अन्तर महाविद्यालय फुटबल टुर्नामेन्टको च्याम्पियन। फाइनलमा परास्त गर्यो आयोजक सिक्किम विश्वविद्यालयलाई। सामाजिक कार्यकर्ता लाक्पा मोक्तानको मुख्य आतिथ्यमा सम्पन्न भएको थियो सबै फाइनल म्याचहरू। भवन तथा आवास बोर्डका अध्यक्ष कर्मटासी भोटिया र मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङको थियो विशेष उपस्थिति। हवस् त, न्युज 7 अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समय टाइम्स। नमस्कार।